Hello guys, Namaskar Sampurnama, and today we will discuss about the sight and the eye human eyeलाई हामी डिस्कस गर्नेछौँ। आई भनेको एउटा सेन्सरी अर्गन हो विच इज रेस्पोन्सिबल फर के भिजनको लागि सबलाई थाहा नै छन्। दुईवटा आई इज लोकेटेड टु आई इज लोकेटेड इन अर्बिटल क्याभिटी। आई कहाँ लोकेटेड हुन्छ? अर्बिटल क्याभिटीमा एन्ड इज सप्लाइड बाई अप्टिक नर्भ। अप्टिक नर्भ इज सेकेन्ड क्राइनल नर्भ। आईले कुन नर्भ सप्लाई गर्छ? सेकेन्ड क्राइनल नर्भ द्याट इज के अप्टिक नर्भ। इट इज स्फेरिकल इन सेप। कस्तो प्रकारको हुन्छ? गोलो हुन्छन् एन्ड 2.5 सेन्टिमिटर इन डायमिटर। स्पेस बिट्विन द आई मतलब अर्बिटल क्याभिटी र दुईटा आईको स्पेस जुन हुन्छन् त्यो केले अकुपाइड गरिएको हुन्छ? फ्याटी टिस्युले। कुन टिस्यु? फ्याटी टिस्यु। अब स्ट्रक्चरलाई कुरा गर्दा एउटा आउटर लेयर हुन्छ, मिडल लेयर हुन्छ र अर्को इनर लेयर। आउटर लेयरमा हामी स्क्लेरा र कोर्नियालाई हेर्छौँ। मिडल लेयरमा कोरोइड, सिलियरी बडी र आइरिस, त्यसै गरी इनर लेयरमा रेटिना। यो स्ट्रक्चर हेर्न सक्छौँ। यो भनेको के हो त? कोर्निया र यो भनेको स्क्लेरा आउटर लेयर हो र त्यसपछि के छन्? मिडल लेयर कोरोइड, यो पिगमेन्टेड हुन्छ र त्यसपछि के हुन्छ? रेटिना इनर मस्ट लेयर मस्ट भास्कुलर हुन्छन्। यो चाहिँ के हुन्छ? अब कोर्निया अभास्कुलर लेयर हुन्छन्, यसमा कुनै ब्लड सप्लाईहरू हुँदैनन्। अब आईमा भएको एक्सेसरी आर्गनको कुरा गर्दा आई बोरो हुन्छन्। आई बोरो भनेको आई बोरोमा के हुन्छ? हेयर फोलिकल्सहरू हुन्छन् विच इज प्रेजेन्ट एन्ड इट प्रिभेन्ट द डस्ट पार्टिकलहरू। कुनै धुलो यदि फाल्यो भने त्यसले रोक्छ। कसले? त्यसले धुलोहरूलाई रोक्ने काम कसले गर्छ? आई बोरोले गर्छ। आई बोरो प्रिभेन्ट द आई फ्रम डस्ट पार्टिकलबाट बचाउने काम पनि केले गर्छ? आई ब्रोले गर्छन्। त्यसै गरी आइलिड छन्। आइलिड इज लाइन्ड बाई थिन लेयर। यो आइब्रोको जुन छलावाला भाग हुन्छन् यो पातलो लेयर, त्यसलाई के भनिन्छ? आइलिड। र यसले के गर्छ? आईलाई कुनै चोटपटक लाग्यो भने त्यसले ड्यामेज हुनबाट बचाउँछन्। अनि त्यसपछि ल्याक्रिमल ग्ल्यान्ड, यो पनि एक्सेसरी आर्गनभित्र पर्छन्। ल्याक्रिमल ग्ल्यान्डलाई टियर ग्ल्यान्ड पनि भनिन्छन् एन्ड दिस ग्ल्यान्ड प्रोड्युस टियर प्रोड्युस गर्छ र जसले के गर्छ? हाम्रो आँखालाई क्लिन राख्ने काम गर्छ। के राख्ने काम गर्छ? हाम्रो आँखा यदि सफा देख्छौँ के को कारणले गर्दा? ड्यु टु सेक्रेसन अफ टियर। अब आउटर लेयरको कुरा गर्दा आउटर लेयर इज लाइन्ड बाई फाइब्रस लेयर एन्ड इट इज मेड अप अफ दुईवटा पार्ट्स, एउटा कोर्निया र अर्को स्क्लेरा। कोर्निया भनेको कोर्नियाको काम के हो? रे अफ लाइटलाई बेन्ड गर्ने काम। कुनै लाइट मतलब डाइरेक्ट नआइकन त्यसलाई अलिकति बेन्ड गरेर आउँछन्। लाइटलाई बेन्ड गरेर आँखामा पुर्याउने काम केले गर्छ? कोर्नियाले गर्छ। कोर्निया इज अ ट्रान्सप्यारेन्ट लेयर पनि हो। यसको मेन फङ्सन भनेको रिफ्लेक्ट गर्ने, लाइटलाई के गर्ने? रिफ्लेक्ट गर्ने। रिफ्लेक्सन अफ द लाइटमा के गर्छ? महत्त्वपूर्ण भूमिका खेल्छन् कोर्नियाले। कोर्निया एउटा अभास्कुलर लेयर पनि हो। कुनै पनि ब्लड भेसल्सहरू नर्भहरू सप्लाईहरू हुँदैनन्, जसको कारणले गर्दा यो एउटा कुरा चाहिँ के छ? यो कोर्निया ट्रान्सप्लान्ट इजी हुन्छन्। आईको ट्रान्सप्लान्ट के गरिन्छ? कोर्निया ट्रान्सप्लान्ट यो एकदम सक्सेसफुल ट्रान्सप्लान्टेसन पनि हो एउटा कोर्निया। त्यसपछि अर्को पार्ट छन् स्क्लेरा। स्क्लेरा इज अल्सो कल्ड व्हाइट पार्ट अफ द आई। स्क्लेरालाई के पनि भनिन्छ? व्हाइट पार्ट। के हो त स्क्लेरा? इट इज मेड अफ कोलाजन फाइबरले बनेको हुन्छ। यसको डायमिटर लगभग 1 मिलिमिटर हुन्छन्। स्क्लेरा प्रोभाइड द प्रोटेक्सन टु द आइबल। आइबललाई प्रोटेक्ट गर्ने काम कसले गर्छ? स्क्लेराले। स्क्लेरा कन्सिस्ट अफ फर्म अफ फाइब्रस मेम्ब्रेन हुन्छन् जसले सेप अफ द आईलाई मेन्टेन गर्ने काम गर्छन् एन्ड गिभ एट्याचमेन्ट टु द एक्स्ट्रा। अब मिडल लेयर छन्। मिडल लेयर भनेको इट इज भास्कुलर लेयर एन्ड इट इज अल्सो कल्ड युभिया पनि भनिन्छ। के भनिन्छ मिडल लेयरलाई? मिडल लेयर इज अल्सो कल्ड युभिया। मिडल लेयरमा 3टा पार्ट हुन्छ, आइरिस अरू कोरोइड र अरू के हुन्छन्? आइरिस, कोरोइड एन्ड सिलियरी बडी। आइरिसको कुरा गर्दा आइरिस इज थिन सर्कुलर स्ट्रक्चर। आइरिस इज थिन सर्कुलर स्ट्रक्चर एन्ड इट्स मेन्टेन द साइज अफ पुपिल।
आइरिसले के गर्छ पुपिलको साइजलाई मेन्टेन गर्ने काम गर्छन्। पुपिलको साइज भ्यारिज गर्छ, डिफ्रेन्ट साइज देखाउँछन् डिपेन्डिङ अपन के इन्टेन्सिटी अफ लाइटको आधारमा यसले डिफ्रेन्ट साइज देखाउँछन्। ब्राइट लाइटमा पुपिल के हुन्छ कन्ट्र्याक्ट हुन्छ, कन्स्ट्रिक्ट द पुपिल साइज के हुन्छ सानो हुन्छन्। एन्ड इन डिम लाइट रेडिएटिङ मसल कन्ट्र्याक्ट हुन्छ, मसल्स के हुन्छ सर्कुलेटरी मसल्स सिलियरी मसल्स कन्ट्र्याक्ट हुन्छ र पुपिल के हुन्छ डाइलेट हुन्छ, मतलब पुपिलको साइज बढ्छन् डिम लाइटमा और अन्ध्यारोमा। कोरोइड भनेको एउटा भेरी रिच इन ब्लड भेसल्स। मोस्ट इम्पोर्टेन्ट पोइन्ट इज कोरोइड भनेको रिच इन ब्लड भेसल्स एन्ड इज डिप कोलोइड चकलेट ब्राउन कलरको हुन्छन्। एन्ड लाइट इन्टर इन्टु द आई थ्रु पुपिलबाट पुग्छ र स्टिमुलेट द नर्भ इन्डिङ इन रेटिना देन एब्जर्भ बाई द कोरोइड। लाइटलाई एब्जर्भ गर्ने काम केले गर्छ भनेर सोध्छ कोरोइड इज लगभग 0.2 मिलिमिटर थिक हुन्छ। कोरोइड कस्तो हुन्छ लगभग 0.2 मिलिमिटर थिक। कोरोइडको मेन फङ्सन भनेको इट प्रोभाइड अक्सिजन एन्ड न्युट्रिसन टु द आई। कोरोइड provides oxygen and nutrition to the eye. Now ciliary body. When कोरोइड यदि गोलो भयो भने राउन्डेड भयो भने देन यसलाई नै हामी सिलियरी बडी भन्छौँ। एन्ड इट गिभ द एट्याचमेन्ट टु द सस्पेन्सरी लिगामेन्ट। यो कोरोइड हो र यो कोरोइड के भयो त कोरोइड यसरी बेन्ड भयो भने यसलाई हामी सिलियरी बडी भन्छौँ। के भन्छौँ यसलाई सिलियरी बडी भन्छौँ। कोरोइड बेन्ड भयो भने त्यो स्ट्रक्चरलाई के भनिन्छ सिलियरी बडी। सिलियरी बडीले के गर्छ सस्पेन्सर लिगामेन्ट। यो के हो त सस्पेन्सरी लिगामेन्टसँग एट्याचमेन्ट प्रोभाइड गर्ने काम केले गर्छ सिलियरी बडीले गर्छन्। एन्ड सिलियरी बडीको मेन फङ्सन भनेको इट मेन्टेनेन्स द सेप अफ द लेन्सको सेपलाई मेन्टेनेन्स गर्ने काम सिलियरी बडीको हुन्छन्। अब रेटिना इज इनर मोस्ट लेयर। रेटिना भनेको के त सबभन्दा यो लेयरलाई के भन्छौँ रेटिना, सबभन्दा इनर लेयरलाई के भनिन्छ रेटिना भनिन्छ। यहाँ भिट्रियस हुन्छन्, यो लेन्स हो र यो भनेको अप्टिक डिस्क, यो अप्टिक नर्भहरू यहाँबाट। अब रेटिना इज इनर मोस्ट लेयर अफ आई एन्ड इट इज मेड अप अफ थिन लेयर अफ नर्भहरूले बनेको हुन्छ। केले बनेको हुन्छ थिन लेयर अफ नर्भ्स। एन्ड रेटिनामा दुईटा फोटो रिसेप्टर्सहरू हुन्छन्, त्यसलाई रड सेल्स र अर्को के हुन्छ वान इज रड सेल्स एन्ड अनदर वान इज कोन सेल्स। रड सेल्स कन्टेन फोटोसेन्सिटिभ पिगमेन्ट, त्यसलाई भनिन्छ रोडोप्सिन भनिन्छ भने कोन सेल कन्टेन पिगमेन्ट द्याट इज कल्ड आयोडोप्सिन। अर्को कुरा जान्नै पर्ने कुरा के छन् भने कोन सेल इज रेस्पोन्सिबल फर कलर्ड भिजन एट द रेट सी बुझ्ने @C4 मतलब कोन सेल इज रेस्पोन्सिबल फर कलर्ड भिजन एन्ड रड सेल आर रेस्पोन्सिबल फर डार्क भिजन। अर्को छन् लेन्सको कुरा गर्दा लेन्स इज लोकेटेड जस्ट बिहाइन्ड द पुपिलको ठ्याक्कै पछाडिपट्टि के हुन्छ यो पुपिल हो भने यो यहाँ के छ त यसको ठ्याक्कै पछाडिपट्टि के छ लेन्स छन्। लेन्सको काम भनेको फोकस द इमेजलाई फोकस गर्ने काम। एन्ड इट इज सस्पेन्डेड फ्रम द सिलियरी बडीबाट सस्पेन्ड गरिएको हुन्छ बाई कुन लिगामेन्ट सस्पेन्सरी लिगामेन्ट। सिलियरी बडीमा के हुन्छ एट्याच भएको हुन्छ बाई के त सस्पेन्सरी लिगामेन्ट। यो भयो सस्पेन्सरी लिगामेन्ट र यो सिलियरी बडीसँग एट्याच भएको हुन्छ बाई सस्पेन्सरी लिगामेन्ट एन्ड इन्क्लोज्ड विथिन अ ट्रान्सप्यारेन्ट क्याप्सुलमा इन्क्लोज्ड भएको हुन्छन्। यो लेन्सको कुरा भयो र यो हाम्रो फिगर। अब यो फिगर तपाईँहरूले क्लियरली बुझ्न सक्नुहुन्छन्। यहाँ भिट्रस ह्युमर हुन्छन् र अर्को हुन्छन्
एक्वस ह्युमर, भिट्रस बडीमा भिट्रस ह्युमर र एक्वस बडीमा एक्वस ह्युमर हुन्छन्। इन दिस वे वी विल अन्डरस्टुड द आई इन ब्रिफली नोट्स। यो ठ्याक्कको नोट हो, तपाईँहरूलाई मजाले पुग्छ, चाहे +2 होस्, चाहे यो हाम्रो ब्याचलरको इक्जाम होस्, यो आएको सोधियो भने ठ्याक्कको यति नोट लेख्दा पुग्छन् भन्ने आशा राखेछु। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। थ्याङ्क यू सो मच फर वेलकम माई च्यानल, वेलकम टु माई च्यानल्स एनदर भिडियो। मैले फेरि पनि भन्न चाहन्छु कि धेरै मेहनतले भिडियो बनाएको छन्। प्लिज एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद सम्पूर्णमा। अर्को दिन पुनः भेट हुनेछन् अर्को भिडियोको साथ। थ्याङ्क यू सो मच।